हेलो साथी हो होइन, आज चाहिँ लास्टै भोग लाएर होइन रातिको ठ्याक्कै 12 बजे होइन एकदम भोग लाग्यो। त्यही भएर 6वटा अन्डा उसिन्दैछौँ होइन। टक्कै यो खाएर सुत्नु पर्ने भयो। अनि चाउचाउ पनि रहेछ होइन, यो पनि पकाउने हो। यो टक्क पकाएर मजाले खाएर सुत्नु पर्यो यार। भात खाएको त्यही पनि भोक लागिरहेको कि अझै पनि। रुममा यस्तो हालत छ, अब यस्तै है के गर्नु। अब केटा मात्रै बसेको हो नि त अहिले, त्यही भएर एकदम भोक लाग्यो क्या। खाना पनि खाएको तर एकदमै अहिले भोक लाग्यो। त्यही भएर अनि अन्डा उसिन्दै अनि चाउचाउ पकाउने, खाने अनि सुत्ने। साथीहरू, चाउचाउ पनि पाक्यो होइन, 2 ठाउँमा पाक्यो। अनि अन्डा पनि मजाले उम्लिरहेको छ। अब अन्डा पाक्ने बित्तिकै टक्क खान्छु होइन। अब यही हो भिडियो लास्टको हो। अब लाइक र सब्सक्राइब चाहिँ हानिदिनु होला। बाई बाई साथीहरू, बाई बाई बाई।